सभापति नै बन्छु भन्ने यहाँसँग मुख्य एजेन्डा के छ? पहिलो कुरा त मैले नेपाली कङ्ग्रेसका साथीहरूको रक्षा गर्ने, उनीहरूको स्वाभिमानको रक्षा गर्ने हो, उनीहरूका पक्षमा लड्ने हो, उनीहरूको शिर ठाडो पार्ने काम मेरो पहिलो दायित्व हो। किनभने मेरा कर्मले गर्दाखेरि उहाँहरूको शिर झुकाउने वातावरण नबनोस् भन्नका लागि म निरन्तर 30 वर्षदेखि लडिरहेको छु। पहिलो कुरा म त्यो हुन दिने छैन। आफ्नो 5 वर्ष कार्यकालमा उहाँहरूलाई गर्व गर्न लायक कङ्ग्रेस म बनाउने छु। त्यो पहिलो नम्बर वान मेरो एजेन्डा हो। दोस्रो एजेन्डा के हो भने हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादीहरूको सबभन्दा ठुलो अस्त्र भनेको के हो भने निर्वाचन हो। निर्वाचनलाई इग्नोर गरेर, निर्वाचनलाई हटाएर हामी लोकतन्त्रवादी हुन सक्दैनौँ। त्यस कारणले के भने कङ्ग्रेसको सबभन्दा ठुलो मेरुदण्ड भनेको के हो भने लोकतन्त्र हो। लोकतन्त्रको मेरुदण्ड भनेको के हो? निर्वाचन। नेपाली कङ्ग्रेसले निर्वाचनमा जो मान्छे आउँछ, जो अगाडि साथीहरूको मन जितेर आउँछ, भोटमा जितेर आउँछ, त्यसैलाई स्वीकार गर्छ। विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आएको वीर बेताल सपिङ सेन्टरमा स्वदेशी तथा विदेशी ब्रान्डेड कम्पनीका कपडाहरू रिजनेबल प्राइजमा छानी छानी लैजानुस्। स्थान धनगढीको मुख्य बजार एलएन चोक एनबी प्लाजा, साथमा वीर बेताल मोबाइल सप पनि। प्रोप्राइटर जेआर पाण्डे। सम्पर्क नम्बर 9868 56 16 13। याद गर्नुहोस्, वीर बेताल सपिङ सेन्टर। यति बेला मसँग नेपाली काङ्ग्रेस कैलालीको लागि सभापति उम्मेदवारका रूपमा उम्मेदवारी घोषणा गर्नुभएका भीम बडुवाल हुनुहुन्छ। उहाँसँग उहाँले उम्मेदवारी घोषणा किन गर्नुभयो, उहाँसँग के एजेन्डा छ, कैलाली काङ्ग्रेस उहाँको नेतृत्वमा आइसकेपछि कुन तरिकाले अगाडि बढ्छ भन्ने प्रसङ्गमा कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आज उम्मेदवारी घोषणा गर्नुभएको छ, तयारी कस्तो गर्नु भएको छ यहाँले सभापतिको लागि? मैले एकदम राम्रो तयारी गरेका छु। अब आफ्नो पुरा तयारीका साथ म जिल्ला सभापति घोषणा गरेको। मैले 27 गतेको लागि यहाँहरूको के अरे अधिवेशनको डेट तोकिएको थियो, फेरि सारेर 15 गते सारिएको छ। अब त समय पर्याप्त पाउनु भयो नि तयारीका लागि? होइन, अब हाम्रो यो 7औं पटक सारिएको, हामी पहिलादेखि नै तयारीमा छौँ। यो चाहिँ सरेर धेरै टाइम पायो पाएन भन्ने कुरा होइन, म पहिलादेखि नै तयारीमा छु। अघिल्लो पटक पनि 13औं महाधिवेशनमा यहाँ बुलन्द रूपमा आउँदै दोस्रो स्थान पुगेको थियो, यसपटक चाहिँ सभापति नै बन्छु भन्ने यहाँसँग मुख्य एजेन्डा के छ? पहिलो कुरा त मैले नेपाली कङ्ग्रेसका साथीहरूको रक्षा गर्ने, उनीहरूको स्वाभिमानको रक्षा गर्ने हो, उनीहरूका पक्षमा लड्ने हो, उनीहरूको शिर ठाडो पार्ने काम मेरो पहिलो दायित्व हो। किनभने मेरा कर्मले गर्दाखेरि उहाँहरूको शिर झुकाउने वातावरण नबनोस् भन्नका लागि म निरन्तर 30 वर्षदेखि लडिरहेको छु। पहिलो कुरा म त्यो हुन दिने छैन। आफ्नो 5 वर्ष कार्यकालमा उहाँहरूलाई गर्व गर्न लायक कङ्ग्रेस म बनाउने छु। त्यो पहिलो नम्बर वान मेरो एजेन्डा हो। दोस्रो एजेन्डा के हो भने पार्टीलाई आउने निर्वाचनहरू हरेक निर्वाचनमा कम्तीमा पनि 2/3 निर्वाचन जिताउने मेरो सपना हो, म त्यसका लागि लाग्न चाहन्छु। तेस्रो कुरा के हो भने आउने नयाँ पुस्ता छ, प्रतिभाशाली पुस्ता छ, युवा पुस्ता छ, म उहाँहरूलाई वेलकम गर्न चाहन्छु, उहाँहरूलाई अगाडि बढाउन चाहन्छु, उहाँहरूलाई चाहिँ जगेर्ना गर्दै उहाँहरूलाई अगाडि बढ्ने बाटो प्रशस्त गर्छु। यी 3-4 वटा मूलभूत कुराहरू छन्। र रह्यो दोस्रो कुरा के हो भने मेरो पिछडिएको वर्ग छ, जो समाजबाट अपहेलित छ, अपमानित छ, तल्लो वर्ग छ, निम्न वर्ग छ, वर्गीय रूपमा छ नि, असमानता बेहोरिरहेको छ, म त्यस वर्गलाई का लागि लड्ने हो, त्यस वर्गलाई माथि ल्याउनका लागि लड्ने हो, र त्यसलाई आर्थिक रूपमा विपन्न वर्गका लागिको का पक्षमा मेरो लडाइँ हो। त्यसको अर्को चौथो कुरा के हो भने हेर्नुहोस्, भ्रष्टाचारले एकदमै के छ, हरेक निकायमा दलदलमा फँसिएको छ, फसाइएको छ। हाम्रो र मेरो खास गरेर भ्रष्टाचारको विरोधी अभियान हुनेछ आउने निर्वाचनमा। यी 4-5 वटा महत्त्वपूर्ण कुरा लिएर म पार्टीमा अगाडि बढ्दैछु। यहाँले यी एजेन्डाहरू राखिरहँदा नेपाली काङ्ग्रेस कैलालीको लागि 2-3 वटा अरू नाम पनि चर्चामा छन्, जस्तो नारायण भट्ट, प्रकाश बम। कतिको च्यालेन्जिङ छ तपाईँहरूको सभापति पदमा निर्वाचन हुनुको लागि टिममा? पहिलो कुरा त टिम भन्ने हुँदैन, नेपाली कङ्ग्रेस नै एउटा टिम हो। म शेरबहादुर देउवालाई नेता मान्ने मान्छे हुँ, म उहाँको प्रतिनिधि हुँ। शेरबहादुर देउवालाई आजसम्म 25औं वर्षदेखि नेता मान्दै आएको मान्छे हुँ। त्यस कारणले के हो भने आधिकारिक उम्मेदवार या अनाधिकारिक उम्मेदवार भन्ने कुरा हुँदैन, हामी शेरबहादुर देउवाका अनुयायी हौँ, उहाँलाई नेता मानेका हौँ। र अब रह्यो अर्को कुरा के हो भने च्यालेन्जिङको कुरा, हिजो पनि च्यालेन्जिङ थियो, अहिले पनि च्यालेन्जिङ हुन्छ, नहुने कुरा होइन, तर मलाई लाग्छ च्यालेन्जलाई चिरेर म नै निर्वाचित हुन्छु पार्टी सभापतिमा। अहिले त्यो स्पष्ट आधार यहाँले खुलाइसक्ने आधार हुन त, एजेन्डा त यहाँले भनिहाल्नुभयो,
भीम बडवाल नै सभापतिमा जित्छ भन्ने आधार के हो त स्पष्ट आधार? पहिलो कुरा त 2572 प्रतिनिधिहरु मध्ये दुई तिहाईले यसपटक मलाई समर्थन गरिरहेका छन्। मलाई विश्वास छ किनभने उहाँहरूलाई मैले भेटेको छु, उहाँहरूको अनुहारलाई पढेको छु, उहाँहरूको भावनालाई पढेको छु, उहाँहरूको विचारलाई पढेको छु, उहाँहरूका हृदयमा बस्ने प्रयत्न मैले गरेको कारणले सबभन्दा ठुलो आधार त्यही हो। 2572 प्रतिनिधिमध्ये दुई तिहाई प्रतिनिधिले मलाई समर्थन गरेका छन् र गर्छन् भन्ने मलाई विश्वास छ। यो संस्थापन पछि बिचकै चर्को भनौँ न कडा लडाइँ हुने देखियो, अब यहाँले भनिरहँदा पनि संस्थापन पछिकै बिचमा सहमति हुने सम्भावना कतिको छ? सहमति भयो भने के हुन्छ? अब हामी लोकतन्त्रवादी हौँ, लोकतन्त्रवादीहरूको सबभन्दा ठुलो अस्त्र भनेको के हो भने निर्वाचन हो। निर्वाचनलाई इग्नोर गरेर, निर्वाचनलाई हटाएर हामी लोकतन्त्रवादी हुन सक्दैनौँ। त्यस कारणले के भने कङ्ग्रेसको सबभन्दा ठुलो मेरुदण्ड भनेको के हो भने लोकतन्त्र हो। लोकतन्त्रको मेरुदण्ड भनेको के हो? निर्वाचन। नेपाली कङ्ग्रेसले निर्वाचनमा जो मान्छे आउँछ, जो अगाडि साथीहरूको मन जितेर आउँछ, भोटमा जितेर आउँछ, त्यसैलाई स्वीकार गर्छ। यो यहाँ त्यसो भए निर्वाचन के अरे सहमति भन्दा पनि निर्वाचनकै प्रक्रियाबाट नेतृत्व आउनुपर्छ भन्ने मान्छे राख्नु? म त मेरो बचपन कालदेखि नै म हरेक पटक निर्वाचन लड्दै आएको मान्छे हुँ। निर्वाचनमा हार या जित हुन्छ, एउटा त हुन्छ। त्यस कारणले के हो भने निर्वाचन हारेपछि मैले धेरै कुरा सिकेको छु, आफूलाई सच्याएको छु, सुधार गरेको छु, आफूलाई सुधार गर्न आफ्ना कमी कमजोरीहरूलाई पहिल्याएको छु, त्यसलाई कमजाएर सुधार गरेर म अगाडि बढेको छु। त्यस कारणले यसपटक के हुन्छ भने निर्वाचनबाट म जित्छु। निर्वाचन स्वीकार गर्नु नै लोकतन्त्रवादीको सच्चा चरित्र हो। अब यहाँले अगाडि भनिहाल्नु भने म यदि पार्टी सभापतिमा निर्वाचित भयो भने कहिलेली काङ्ग्रेसमा म नतिजा आउने गरी काम गर्छु आम निर्वाचनमा भन्नुभएको छ, त्यो त्यसको लागि तपाईँसँग स्पष्ट खाका के छ? पहिलो कुरा त खाका र खाका सबै कुरा मिडियामा देखाइरहनु पर्ने भन्ने कुरा हुँदैन। कुरा के हुन्छ भने आफ्नो स्ट्राटेजी रणनीतिक कुरा हुन्छ, तर मेरो लक्ष्य के हो भने कमसे कम हेर्नुहोस् अर्जुन दृष्टि भनिन्छ नि महाभारतमा, अर्जुन दृष्टि भनेको के हो भने माछाको आँखा मात्रै हेरिरहेको छु भने जस्तै मेरो लक्ष्य, अन्तिम लक्ष्य भनेको के हो भने निर्वाचनमा आउने हरेक निर्वाचनमा नेपाली कङ्ग्रेसलाई दुई तिहाई निर्वाचन जिताउने मेरो अन्तिम लक्ष्य हो। र त्यो लक्ष्यका लागि के गर्छु मैले, त्यही अन्तर्गत आफूलाई तयार गर्छु, त्यही अन्तर्गत सबै साथीहरूलाई कोअर्डिनेट गर्छु, सबैलाई सम्मान गर्छु, सबैसँग हातेमालो गर्छु र त्यो अन्तर्गत अगाडि बढ्छु। लक्ष्य त यही हो। अन्त्यमा शुभचिन्तकहरू यहाँका चाहिँ प्रतिनिधिहरू जति पनि अब छन् 2500 समथिङको जति पनि मतदातै भनौँ न, उहाँहरू मतदाता नै हो, उहाँहरूलाई यहाँको तर्फबाट के शुभेच्छा छ, के भन्न चाहनुहुन्छ? मेरो उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, यो निर्वाचनमा विवेकको प्रयोग गर्नुहोस्, विवेकलाई बन्धक बनाएर नबाँच्नुहोस्, किनभने तपाईँहरूमाथि कङ्ग्रेसको भविष्य निर्भर छ। हिन्दीमा एउटा उखान छ, लमोने खताकी थी सदियोने पाई सजा भन्छ के, एक पलमा तपाईँले भोट हाल्न गरेको गल्तीले गर्दा 5 वर्ष तपाईँ दुःख पाउनुहुन्छ। त्यस कारण त्यस्तो गल्ती नगर्नुहोस्, आफ्नो विवेकलाई बन्धक नराख्नुहोस्, आफ्नो आत्माको आवाज जे छ त्यो प्रयोग गर्नुहोस्। हस्त, धन्यवाद। यही कुरा भन्न चाहन्छु।